यो इक्वेसनलाई हामी सुरुमा कम्पेयर गरिदिइहालौँ केसँग एक्स स्क्वायर माइनस थ्री ए माइनस वान एक्स प्लस टू ब्राकेट ए स्क्वायर माइनस वान इक्वल टू जिरो यसलाई हामी कम्पेयर गरौँ ए एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टू जिरो स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गरौँ त्यसपछि हामीसँग भ्यालु आउँछ एको वान आयो बीको भ्यालु कति आयो माइनस यो थ्री ए माइनस वान यति आयो यसलाई अझै सजिलो लेखौँ वान माइनस थ्री ए मल्टिप्लाई गरिदिएको त्यस पछाडि सीको भ्यालु कति आयो यो टू ब्राकेट ए स्क्वायर माइनस वान एको आयो बीको आयो सीको भ्यालु आयो अब इक्वल रुटको हुनको लागि कन्डिसन के छ बी स्क्वायर माइनस फोर एसी इक्वल टू जिरो यो हाम्रो कन्डिसन हो सो बी स्क्वायर इक्वल टू फोर एसी यसलाई यता लग्यो भने यो माइनस यता आएर प्लस हुन्छ अर बीको ठाउँमा यो भ्यालु हालौँ वान माइनस थ्री एको होल स्क्वायर इक्वल टू फोर एको भ्यालु वान छ सी भनेको टू ए स्क्वायर माइनस वान छ अर यसलाई हामीले स्क्वायरको फर्मुला हाल्यौँ होल स्क्वायरको ए माइनस बी स्क्वायर ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर इक्वल टू यो भनेको एट ए स्क्वायर माइनस एट यस्तो हुन्छ यसलाई सिम्प्लिफाई गरौँ अब नाइन र एटलाई अगाडि राखौँ अरू सब उता लगिदिउँ नाइन ए स्क्वायर माइनस एट ए स्क्वायर इक्वल्स टू सिक्स ए माइनस एट माइनस वान यो बुझिहाल्नुभयो सजिलै छ त्यो भनेको ए स्क्वायर इक्वल्स टू सिक्स ए माइनस नाइन अर ए स्क्वायर माइनस सिक्स ए प्लस नाइन इक्वल्स टू जिरो यस्तो आयो अब यसलाई हामी मिडल टर्म स्प्लिटिङ मेथड युज गर्छौँ अनि के गर्छौँ अर यही कुरालाई हामी यता लेख्छौँ यहाँ देखिन्छ ए स्क्वायर माइनस थ्री ए माइनस थ्री ए प्लस नाइन इक्वल टू जिरो यस्तो हुन्छ यो सिक्स भनेको थ्री र थ्री अर यहाँबाट ए कमन ए माइनस थ्री यहाँबाट माइनस थ्री कमन ए माइनस थ्री इक्वल टू जिरो अर ए माइनस थ्री ए माइनस थ्री इक्वल टू जिरो दुइटै ए माइनस थ्री आयो अब यसलाई यस्तो गर्दा पनि हुन्छ ए माइनस थ्रीको स्क्वायर गर्दा पनि हुन्छ इक्वल टू जिरो स्क्वायरलाई उता खालिदिउँ अन्डर रुट जिरो अन्डर रुट जिरो भनेको पनि जिरो नै हुन्छ देयरफोर ए माइनस थ्री इक्वल टू जिरो एको भ्यालु थ्री आयो अब यहाँ हामी के लेख्छौँ देयरफोर रिक्वायर्ड भ्यालु अफ ए इज थ्री फरवर्ड भ्यालु अफ ए विल दिस इक्वेसन हेभ इक्वल रुट भनेको छ सो एको भ्यालु थ्री हुँदाखेरि चाहिँ यसको यो इक्वेसनको इक्वल रुट हुने रहेछ बाई बाई थ्याङ्क यू